Mary Pandey, वात्सल्य हेल्थ केयर नारायण चौरबाट बोल्दैछु। सरी फर द डिले, अहिले इन्टरनेटको प्रब्लमले गर्दा चाहिँ हामी टाइममा सुरु गर्न मिलेन। आज चाहिँ हामी थाइरोइडको समस्या र त्यसको गर्भधारणसँग चाहिँ के सम्बन्ध छ त्यसको बारेमा चाहिँ छलफल गर्न आँटेको छौँ। अहिलेको समयमा चाहिँ थाइरोइडको रोग चाहिँ धेरै महिलाहरूमा देखा परेको छ। धेरैजनाले चाहिँ थाइरोइडको समस्या भयो, मलाई थाइरोइड देखियो भन्दै आउँछन् क्लिनिकमा। थाइरोइड भएछ, अब बच्चा हुँदैन कि भनेर डराउँदै आउँछ। थाइरोइडको समस्या के हो, साँच्चीकै यसको गर्भधारणसँग केही लिङ्क छ कि छैन भन्ने कुरामा चाहिँ आज डिस्कस गरौँ। थाइरोइड भनेको चाहिँ हाम्रो घाँटीमा भएको एउटा ग्रन्थि हो। यो कुनै रोग होइन। सरल भाषामा चाहिँ त्यो ग्रन्थीमै कुनै समस्या आइपर्यो भने चाहिँ मान्छेले चाहिँ थाइरोइडको रोग भयो अथवा थाइरोइडको समस्या भयो भन्ने चाहिँ भन्दो रहेछ। अब हाम्रो थाइरोइड ग्ल्यान्डको बारेमा अलिकति बुझौँ। हाम्रो ब्रेनमा चाहिँ एउटा ग्रन्थि हुन्छ जसको नाम चाहिँ पिट्युटरी ग्ल्यान्ड हो अथवा पिट्युटरी ग्रन्थि हो। त्यसले चाहिँ एउटा अर्को तत्त्व निकाल्छ जसलाई टिएसएच भन्छ। त्यो टिएसएच चाहिँ हाम्रो घाँटीमा भएको थाइरोइडको ग्रन्थीबाट चाहिँ थाइरोइड हर्मोन निकाल्नको लागि सिग्नल दिन्छ। अनि थाइरोइडको ग्रन्थीले चाहिँ थाइरोइड हर्मोन निकाल्छ। अनि यो थाइरोइड हर्मोन चाहिँ को अन्य कामहरू हुन्छ। सबभन्दा इम्पोर्टेन्ट काम चाहिँ यसले चाहिँ हाम्रो बडीको मेटाबोलिजमलाई रेगुलेट गर्छ। त्यो भनेको चाहिँ हाम्रो अङ्गहरूलाई तागत दिने काम गर्छ। अब यो थाइरोइड हर्मोनको उत्पादनमा केही समस्या भयो भने चाहिँ थाइरोइडको रोग देखा पर्ने हो। चाहिने भन्दा धेरै हर्मोनको उत्पादन भयो भने चाहिँ त्यसलाई हाइपरथाइरोइडिजम भनिन्छ र चाहिने भन्दा कम हर्मोनको उत्पादन भयो भने चाहिँ त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम भनिन्छ। अनि कुनालजीले सोध्नु भएको छ वाट इज थाइरोइड डिजिज इन प्रेग्नेन्सी, हाइपो और हाइपर। प्रेग्नेन्सीमा चाहिँ धेरै जसो हाइपो नै देखिन्छ, जुन बेला पनि प्रायः जसो चाहिँ हाइपो नै देखिन्छ। अब अर्को समस्या भनेको थाइरोइडमा इन्फेक्सन लाग्न सक्छ जसलाई चाहिँ थाइरोइडाइटिस भन्छ र अर्को समस्या चाहिँ क्यान्सर पनि हुन सक्छ, तर यो एकदम रेयर हो। अब थाइरोइडको समस्या चाहिँ साँच्चीकै बढेको हो त अहिले आएर चाहिँ साँच्चीकै मान्छेहरूमा बढी हुन थाल्यो। हाम्रो केही रहन सहन खानपिनमा केही नमिलेको हो कि, तर त्यस्तो चाहिँ छैन। थाइरोइडको समस्या बढेको चाहिँ होइन, बढी थाहा पाएको चाहिँ हो। पहिला चाहिँ नेपालमा चाहिँ त्यति साधनै थिएन थाइरोइडको रोगलाई चाहिँ डिटेक्ट गर्नको लागि। थाइरोइडको सामान्य जाँच गर्नको लागि चाहिँ रगतको स्याम्पल चाहिँ इन्डिया पठाउनु पर्थ्यो, त्यहाँबाट जाँचेर फिर्ता आउँथ्यो, गाह्रो थियो। अनि अहिले चाहिँ नेपालको स्थिति यस्तो भएको छ कि हरेक ल्याबमा धेरै जसो थाइरोइडको जाँच हुन्छ, दिनमा 1-2 पटक नै रन हुन्छ। अनि अहिले एकदम सजिलो भएको छ थाइरोइडको जाँच गर्न। सो त्यही भएर चाहिँ थाइरोइडको रोगहरू धेरै थाहा पाइएको हो, थाइरोइडको रोग धेरै देखा परेको हो मान्छेहरूमा चाहिँ। अब थाइरोइडको रोग चाहिँ महिलालाई मात्रै हुन्छ त भन्ने पनि एउटा क्वेसन हुन्छ। महिलालाई मात्रै हुन्छ भन्ने चाहिँ छैन। पुरुषभन्दा चाहिँ महिलामा चाहिँ 6 गुणा बढी हुने चाहिँ हो। पुरुषहरूमा पनि देखा पर्न सक्छ, महिलाहरूमा धेरै कमन चाहिँ हुन्छ यो चाहिँ। अनि उमेरमा चाहिँ जुनसुकै उमेरमा लाग्न सक्छ। जन्मेदेखि चाहिँ बुढेसकालसम्म जुन बेला पनि हुन सक्छ। अब हाइपर अथवा हर्मोन बढी उत्पादन हुने हो भने चाहिँ त्यो यङ एज अथवा यङ एजको फिमेलहरूमा चाहिँ धेरै कमन हुन्छ। हर्मोन चाहिँ थोरै उत्पादन अथवा हाइपोथाइरोइड हो जुन चाहिँ धेरै कमन हो, त्यो हुने हो भने चाहिँ त्यो 30 वर्ष कटेको महिलाहरूमा चाहिँ अलि धेरै देखा पर्छ। अनि क्यान्सरहरू बुढेसकालमा धेरै देखा पर्छ। इन्फेक्सन त जुन बेला पनि हुन सक्छ। अब थाइरोइडको रोग किन हुन्छ? थाइरोइडको रोग किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पहिला चाहिँ हाम्रो नुनमा चाहिँ आयोडिन हुँदैन थियो। पहिला चाहिँ हाम्रो डायट यस्तो थियो, खानेकुराहरू यस्तो थियो कि त्यसमा चाहिँ आयोडिनको कमी हुन्थ्यो। त्यही भएर पनि अहिले बन्दगोबीहरू नखाऊ, रातो मासु नखाऊ, भटमास नखाऊ त्यस्तो जस्तो भन्छ। तर अहिले खासै त्यो एप्लिकेबल हुँदैन। त्यो भएर आयोडिन भन्ने तत्त्व थाइरोइड हर्मोन बनाउनको लागि चाहिन्छ र त्यसको कमी भएर चाहिँ थाइरोइडको रोग, घाँटीमा गान, एकदम घाँटी सुन्निने त्यस्तो देखिन्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ हाम्रो नुनमै आयोडिन थपेको हुन्छ। हाम्रो सरकारले नै त्यस्तो बनाइसकेको छ। सबै कुरामा हुन्छ आयोडिन थपेको, चाउचाउ समेतमा पनि हुन्छ। सो हामीलाई चाहिँ खासै आयोडिनको कमी छैन। त्यसले गर्दा चाहिँ अहिले हामीलाई थाइरोइड रोग देखेको होइन। अहिले चाहिँ मुख्य कारण थाइरोइड रोग देखिने भनेको अटो इम्युन कारण हो।
अटो इम्युन भनेको चाहिँ हाम्रो शरीरले चाहिँ आफ्नै थाइरोइड ग्रन्थीलाई चाहिँ नराम्रो ठानी त्यसलाई बिगारिदिने काम गर्छ। अनि बिगार्दाखेरि चाहिँ कि त चाहिने भन्दा धेरै हर्मोनको उत्पादन हुन्छ, कि त हर्मोन कम उत्पादन हुन्छ, धेरै जसो चाहिँ कम उत्पादन हुने हुन्छ। त्यही नै मुख्य कारण हो। त्यही भएर पनि अहिले अब अटो इम्युन कारणले हुने भयो। त्यही भएर खानपिन रहन सहनले त्यति धेरै फरक पार्दैन कि हजुरले चाहिँ यो गर्यो भने थाइरोइड लाग्दैन भनेर गर्न के छँदै छैन त्यस्तो गर्न मिल्ने। सकेसम्म चुरोट नखाने, स्ट्रेस नलिने, हेल्दी खानेकुराहरू खाने, त्यो चाहिँ गर्न सकिन्छ, तर त्यसले धेरै प्रिभेन्सन गर्छ भन्ने चाहिँ छैन। अनि थाइरोइडको रोग चाहिँ यस्तो हो कि आफूलाई छ भने चाहिँ आफ्नो सन्तानहरूलाई पनि हुने सम्भावना हुन्छ। आफ्नो थाइरोइड कन्ट्रोलमा छैन प्रेग्नेन्सीभरि चाहिँ जन्मिन बित्तिकै आफ्नो बच्चाले देख्न सक्छ। अनि कन्ट्रोलमा छ भने चाहिँ आफ्नो बच्चा चाहिँ ठुलो भइसकेपछि, बच्चा पाउने उमेरको भइसकेपछि चाहिँ उसमा पनि देखा पर्न सक्छ। अब थाइरोइडको जाँच चाहिँ कसरी गर्छ भन्ने पनि एउटा हो। यो सिम्पल एउटा रगतको टेस्ट हो जसमा चाहिँ TSH, T3 र T4 हेरिन्छ। अनि एउटा मात्रै गर्न मिल्छ भने चाहिँ TSH मात्रै गरे पनि पुग्छ। थाइरोइडको भ्याल्यु चाहिँ त्यसरी हामीले हेर्ने हो। अनि यो एकदम सिम्पल टेस्ट हो, त्यस्तो एक्सपेन्सिभ पनि छैन। थाइरोइडको हाइपर छ, हाइपो छ अथवा नर्मल छ, त्यो सबै यसबाट यही एउटा जाँचबाट थाहा हुन्छ। प्रेग्नेन्सीमा चाहिँ हामीले थाइरोइड हेर्ने तरिका र अरू बेला हेर्ने तरिका अलिक फरक हुन्छ। अरू बेलामा चाहिँ TSH को भ्याल्यु अलिकति हाई हुँदाखेरि पनि त्यसलाई नर्मल मानिन्छ, तर प्रेग्नेन्सीमा चाहिँ TSH को भ्याल्यु 2 भन्दा मुनि राख्नुपर्छ। यो कुरा चाहिँ म अलिकति धेरै एक्सप्लेन एकछिनमा गर्छु। अब यत्रो थाइरोइडको कुरा गर्दाखेरि चाहिँ पहिला त थाइरोइडको लक्षण के हो, कसरी थाहा पाउने आफूलाई थाइरोइड छ कि छैन। कतिपय त लक्षणै हुँदैन, यत्तिकै जाँच्दाखेरि थाहा पाउँछ। अनि रेकमेन्डेड छ कि अहिले वर्षमा चाहिँ एकचोटि थाइरोइड जाँच्नु। हजुरलाई 2 वर्ष अगाडि थाइरोइड थिएन भने चाहिँ अहिले हुँदैन भन्ने हुँदैन। अनि अब लक्षण चाहिँ भएको खण्डमा चाहिँ के हुन्छ, धेरै जसो हुने भनेको हाइपोथाइरोइडिजम हो। सो त्यही पहिला चाहिँ हर्मोन कम उत्पादन हुने अथवा हाइपोको कुरा गरौँ। यो थाइरोइड हर्मोनको काम भनेको हाम्रो अङ्गहरूलाई तागत दिने हो। सो तागत कम हुने लक्षणहरू देखिन्छ, जस्तो कि धेरै आलस्य लाग्ने, धेरै निन्द्रा लाग्ने, केही गर्नै मन नलाग्ने, दुःख लाग्ने, एकदम जाडो हुने, मोटाउने, जिउ सुन्निने, कपाल झर्ने, एकदम रुन मन लाग्ने, दिशा खुलेर नहुने, त्यस्तो जस्तो समस्याहरू देखिन्छ। गर्भवती छ भने बच्चा खेर जाने, 3 महिनाभित्रै सम्पर्क गर्न नमन लाग्ने, डिप्रेसन जस्तो हुने, त्यो सबै चाहिँ थाइरोइड हर्मोन नपुगेको खण्डमा त्यस्तो देखिन्छ। अनि केटाहरू मान्छे छ भने चाहिँ उसको चाहिँ शुक्राणुको कमजोरी हुने, त्यही सम्पर्क गर्न मन नलाग्ने, अनि बाँकी चाहिँ एउटै महिनावारीको गडबडी हुने चाहिँ केटीहरूमा देखिन्छ। अब थाइरोइड हर्मोन बढी उत्पादन भइरहेछ भने चाहिँ धेरै त्यहाँको अपोजिट सिम्टम्स देखिन्छ, जस्तो कि एकदम मुटु काम्ने, ढुकढुकी हुने, एकदम एङ्जाइटी हुने, अनि गर्मी हुने, राति निद्रै नलाग्ने, छिनछिनमा दिशा गर्न जानुपर्ने, त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। यस्तो रोगीहरू चाहिँ प्रायः जस्तो चाहिँ मुटुको डक्टरकोमा पुग्छन् कि मेरो मुटु काम्यो, एकदम ढुकढुक भयो, के भएछ भनेर। अनि यसमा पनि महिनावारी गडबडी हुने चाहिँ हुन्छ। अब यही नै हो लक्षणहरू चाहिँ थाइरोइडको। अब हाम्रो मेन टपिकमा आउँदाखेरि चाहिँ थाइरोइडको समस्या छ अथवा थाइरोइडको लक्षणहरू छ भने चाहिँ हामीले चाहिँ कसरी उपचार गर्ने, के यसले साँच्चीकै गर्भधारणमा समस्या पुर्याउँछ, बच्चा हुँदै हुँदैन कि, मान्छेहरू चाहिँ थाइरोइडको रोग छ भने एकदम धेरै आत्तिन्छ कि अब हाम्रो बच्चै हुँदैन, त्यस्तो चाहिँ होइन। थाइरोइडको रोगले चाहिँ बच्चा हुँदैन हुने चाहिँ होइन, बस्न पनि सक्छ। बसेको बेलामा चाहिँ 3 महिनामा चाहिँ खेर जाने रिस्क चाहिँ धेरै हुन्छ। एउटा त त्यो भयो। अर्को चाहिँ बच्चा बस्न पनि गाह्रो मान्छ, किनभने महिनावारीहरू रेगुलर हुँदैन। तर बाहिरबाट चाहिँ हामीले थाइरोइडको औषधि दियो भने, त्यो थाइरोइडको लेभल कन्ट्रोलमा ल्यायो भने, स्पेसली TSH को भ्याल्यु 2 भन्दा मुनि ल्यायो भने चाहिँ केही पनि समस्या हुँदैन, एकदम नर्मल प्रेग्नेन्सी हुन्छ। त्यसको लागि केही ठुलो उपचार चाहिँदैन, IVF, IUI केही गर्नु पर्दैन, नर्मलबाट प्रेग्नेन्सी हुन्छ, नर्मलबाट बच्चा हुन्छ। खालि थाइरोइडको हर्मोनको लेभल कन्ट्रोलमा राख्नु पर्यो। केटा मान्छेको शुक्राणुको कमी थाइरोइडले गर्दा भइरहेछ भने थाइरोइडको हर्मोन दिएमा चाहिँ सेक्स गर्ने इन्ट्रेस्ट पनि बढी लाग्छ, अनि त्यसपछि शुक्राणु पनि इम्प्रुभ हुन्छ। अब थाइरोइडको चाहिँ औषधिको कुरा चाहिँ सधैँ खानुपर्छ, सधैँ खानु कि नखाए पनि हुन्छ भन्दाखेरि चाहिँ कुन खालको थाइरोइड भइरहेछमा डिपेन्ड गर्छ।
हजुरको चाहिँ हर्मोन बढी उत्पादन हुने समस्या हो भने चाहिँ त्यो पूर्ण रूपले निको नै भएर जान्छ। धेरै जसो 2 वर्ष जति टाइम लाग्छ। त्यसमा प्रयोग हुने औषधि चाहिँ बाहिरबाट थाइरोइड हर्मोन होइन, त्यसमा प्रयोग हुने औषधि चाहिँ हर्मोन घटाउने हो। त्यो औषधि चाहिँ प्रेग्नेन्सीभरि अथवा त्यसपछि पनि खानु पर्यो। अनि त्यसपछि 2 वर्ष जतिमा चाहिँ ठिक हुन्छ थाइरोइडको रोग। इन्फेक्सन हो भने त त्यो आफै नै ठिक हुन्छ, औषधि गरि नि नगरि नि 6 महिनाभित्र चाहिँ ठिक हुन्छ। क्यान्सर हो भने चाहिँ त्यो एकदम रेयर हो, त्यसमा त ज्यान समेत जाने गरी रिस्क त हुन्छ। तर त्यो खण्डमा चाहिँ अगाडि थाहा पाएमा चाहिँ अपरेसन गरेमा चाहिँ त्यो पनि ठिक हुन्छ। अनि चौथोमा चाहिँ अब जुन चाहिँ सबभन्दा धेरै हुन्छ हर्मोन नपुगेको, त्यो समस्या हो भने चाहिँ बाहिरबाट हर्मोन चाहिँ लाइफ लङ चाहिँ लिइराख्नुपर्छ। त्यो चाहिँ नलिएमा चाहिँ समस्याहरू चाहिँ देखि नै राख्छ। सो त्यो चाहिँ लाइफ लङ नै ट्रिटमेन्ट चाहिन्छ। अब यो भयो। अब कतिजना पेसेन्टहरू आउँदाखेरि चाहिँ म चाहिँ भनिरहेको हुन्छु तपाईँले चाहिँ थाइरोइडको रोग छैन, तर पनि यो थाइरोइडको औषधि खानु उसलाई चाहिँ प्रेग्नेन्सीमा चाहिन्छ भनेर चाहिँ भनिरहेको हुन्छु। अब अनि मलाई चाहिँ सबैले मलाई थाइरोइड छैन भने मलाई किन औषधि चाहियो, मलाई किन औषधि दिनुभएको भनेर धेरैचोटि प्रश्न गर्छन्। प्रेग्नेन्सीमा थाइरोइड हेर्ने र अरू बेला थाइरोइड हेर्ने चाहिँ अलिक फरक हुन्छ। प्रेग्नेन्सीमा चाहिँ टिएसएचको भ्याल्यु चाहिँ हामी 2 भन्दा मुनि राख्नुपर्छ। टिएसएच 3 अथवा 4 भएको पनि थाइरोइडको रोग चाहिँ होइन। अनि अरू बेला चाहिँ त्यसको उपचार गर्नु पर्दैन। तर प्रेग्नेन्सीमा चाहिँ टिएसएचको भ्याल्यु 2 भन्दा मुनि राख्दाखेरि चाहिँ धेरै अन्य बेनिफिटहरू छ। त्यसको बेनिफिटहरू के हो भन्दाखेरि चाहिँ 1 नम्बरमा छ तपाईँको 3 महिनाभित्र चाहिँ जुन बच्चा जाने रिस्क, खेर जाने रिस्क हुन्छ थाइरोइडको रोग हुँदाखेरि त्यो चाहिँ एकदम झट्ट घट्छ, अबोर्सनहरू प्रिभेन्ट हुन्छ। अर्को 3 महिनासम्म चाहिँ बच्चाको आफ्नै थाइरोइड भन्ने ग्रन्थि बनिसकेका हुँदैन र आमाकोबाट चाहिँ थाइरोइड हर्मोन लिनुपर्छ। अनि त्यो आमाको थाइरोइड चाहिन्छ। आमालाई नै पुग्दैन भने चाहिँ बच्चालाई कहाँबाट पुगोस्। सो बच्चाको ग्रोथ राम्रो हुँदैन, विकास राम्रो हुँदैन, मेन्टल रिटार्डेसनहरू त्यस्तो समस्याहरू देखिन्छ। 3 नम्बरमा चाहिँ अहिले स्टडीहरू टन्नै गरेको छ विश्वमा चाहिँ, अनि स्पेसली थाइरोइडलाई लिएर। अनि के भेटायो भन्दाखेरि चाहिँ अब टिएसएच 2 भन्दा मुनि र 2 भन्दा माथि भएको महिलाहरूलाई चाहिँ कम्पेयर गर्दाखेरि जसको 2 भन्दा मुनि थियो टिएसएच, उनीहरूको बच्चा प्रेग्नेन्सी पनि अनकम्प्लिकेटेड भयो, अबोर्सन पनि कम भयो, बच्चा जन्मिँदाखेरि पनि बच्चाको डेभलपमेन्ट अलिक छिटो राम्रो भयो, पछि गएर बच्चाको स्कुल पर्फर्मेन्स पनि राम्रो भयो, भोलि पछि गएर अझै ठुलो भएपछि बच्चाको इन्टेलिजेन्स आइक्यू पनि धेरै देखियो र राम्रो जबमा पनि पुगेको देखियो। त्यो भनेको लाइफमा यति धेरै इम्प्याक्ट पार्ने रहेछ यो एउटा सानो थाइरोइड हर्मोनले मात्रै। हजुरको बच्चा चाहिँ कुनै सामान्य काम गर्ने अथवा हार्वर्डमा पढ्ने जतिको डिफ्रेन्स हुन्छ। सो त्यस्तो धेरै डिफ्रेन्स भएको हुनाले चाहिँ अहिले चाहिँ इन्टरनेसनली नै रेकमेन्डेड छ। अनि धेरै सुझाव आउँछ कि हामी चाहिँ थाइरोइडको भ्याल्यु प्रेग्नेन्सीमा चाहिँ 2 भन्दा मुनि राखौँ। एकचोटि गर्भधारण गर्नुभन्दा अगाडि थाइरोइड चेक गरौँ, गरिसकेपछि चेक गरौँ, त्यसपछि महिनामा चाहिँ चेक गरिराखौँ प्रेग्नेन्सी परि चाहिँ। इफ प्रेग्नेन्सीको लागि मात्रै हामीले थाइरोइडको औषधि चलाएको हो भने चाहिँ प्रेग्नेन्सी बच्चा पाइसकेपछि चाहिँ त्यसको स्टप हुन्छ, किनभने थाइरोइडको रोग त छैन नि त, तपाईँले खालि त्यो प्रेग्नेन्सीको लागि भनेर दिएको हो। अब अलिकति क्वेसन्सहरू चाहिँ हेर्छु। मेरी बेरीले सोध्नु भएको छ इज इट अ लाइफ लङ कन्डिसन। यो लाइफ लङ कन्डिसन चाहिँ अब हर्मोनको उत्पादन कम भएको हो भने चाहिँ हो। अनि थाइरोइडले चाहिँ मेलमा पनि इन्फर्टिलिटी चाहिँ गर्छ, मेलमा चाहिँ लिबिडो अथवा सेक्स गर्ने डिजायर पनि कम गर्ने गर्छ, अनि शुक्राणुको क्वालिटी पनि कम गर्छ। अनि दुईटै चाहिँ इम्प्रुभ हुन्छ थाइरोइड कन्ट्रोलमा आयो भने। तर मेलहरूमा चाहिँ यो डिजिज त्यति धेरै कमन चाहिँ हुँदैन, धेरै जसो महिलाकै रोग हो, तर मेलहरूमा पनि देखा चाहिँ पर्न सक्छ। अब सिम्टम्स अफ थाइरोइड लक्षणहरू चाहिँ भनिसक्यो, त्यसमा अगाडि नै भनिसकेँ। थाइरोइडको रोग छ भने चाहिँ बच्चालाई लाग्न सक्छ अथवा पेटभित्र चाहिँ बच्चालाई हुन सक्छ भन्ने चाहिँ छैन, त्यस्तो हुँदैन। थाइरोइड चाहिँ तपाईँको कन्ट्रोलमा छैन, हजुरलाई नै थाइरोइडको हर्मोन पुगिरहेको छैन भने चाहिँ बच्चालाई पनि पुग्दैन र जन्म बित्तिकै चाहिँ बच्चालाई पनि थाइरोइडको समस्या चाहिँ देख्न सक्छ। त्यसले गर्दा चाहिँ अलिअलि प्रब्लम आउन सक्छ, त्यो चाहिँ हो। अर्को एउटा राम्रो क्वेसन चाहिँ आइभीएफ थाइरोइडको पेसेन्टहरूलाई चाहिन्छ कि चाहिँदैन, वाट इज सक्सेस रेट। आइभीएफ चाहिँ चाहिँदैन थाइरोइडको पेसेन्ट्सलाई। आइभीएफ भनेको त अब अरू समस्याहरूको लागि हो, ट्युबको समस्या होस्
आइभीएफ भनेको टेस्ट ट्युब बेबी, त्यो चाहिँ ट्युबको समस्या होस् अथवा शुक्राणु अत्यधिक कम छ, अरू समस्याहरूको लागि चाहिँ आइभीएफ चाहिने हो। थाइरोइड चाहिँ एकदम सामान्य समस्या हो, यसको लागि चाहिँ चाहिँदैन। अनि थाइरोइडको ट्रिटमेन्ट चाहिँ एकदम सस्तो छ कि 3 महिना जतिको औषधि चाहिँ 250 रुपियाँ भित्र आउँछ। एकदम सस्तो ट्रिटमेन्ट चाहिँ हजुरको नर्मलबाट नै बच्चा आउँछ। सक्सेस रेट चाहिँ थाइरोइडमा के हुन्छ, थाइरोइडले मात्रै चाहिँ इफ प्रेग्नेन्सी भइरहेको छैन भने चाहिँ अलमोस्ट 100% नै सक्सेस रेट हुन्छ। तपाईँले थाइरोइड करेक्ट गरिदियो भने चाहिँ हजुरको ठिक हुने। क्यान थाइरोइड पेसेन्ट गेट प्रेग्नेन्ट? हजुर, थाइरोइडको पेसेन्ट चाहिँ डेफिनेटली प्रेग्नेन्ट हुनसक्छ, एकदम सक्सेसफुल प्रेग्नेन्सी हुन्छ। इभन थाइरोइड कन्ट्रोलमा नहुँदाखेरि पनि प्रेग्नेन्सी चाहिँ हुनसक्छ। यसले सब फर्टिलिटी गराउने हो, इन्फर्टिलिटी होइन। सब फर्टिलिटी भनेको चाहिँ बच्चा बस्न अलिक गाह्रो चाहिँ मान्छ, तर बस्दै नबस्ने चाहिँ होइन। डज प्रेग्नेन्ट फिमेल ह्याभ टु गेट सर्जरी फर हर थाइरोइड? सर्जरी चाहिँ गरिँदैन, क्यान्सर भएको खण्डमा चाहिँ मात्रै विचार गरेर गर्नुपर्ने हुनसक्छ। हजुरको चाहिँ थाइरोइडको लागि के टेस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ रगतको मात्रै टेस्ट गरे पुग्छ, T3, T4 अनि TSH। आइभीएफ गर्नु पर्दैन। हाइपर र हाइपोमा कुन धेरै कमन हुन्छ भन्दाखेरि चाहिँ हाइपोथाइरोइड धेरै कमन हुन्छ, हर्मोन उत्पादन कम हुने चाहिँ अलिक धेरै कमन हुन्छ। TSH भनेको के हो? TSH चाहिँ पिट्युटरी भन्ने जुन ग्रन्थि हुन्छ दिमागमा, त्यसबाट निस्किने तत्त्व हो, जसले चाहिँ हाम्रो घाँटीमा भएको थाइरोइड भन्ने ग्रन्थिमा गएर थाइरोइडलाई चाहिँ सिग्नल जस्तो दिन्छ कि थाइरोइड हर्मोन उत्पादन गरौँ। अनि थाइरोइड हर्मोन राम्ररी उत्पादन भइरहेछ भने चाहिँ त्यस अनुसारले फेरि TSH को भ्याल्यु पनि त्यही अनुसारको हुन्छ। TSH को भ्याल्यु माथि तल भएको खण्डमा चाहिँ हामीले थाइरोइडको समस्या, थाइरोइड धेरै उत्पादन भइरहेछ कि कम उत्पादन भइरहेछ भनेर थाहा पाइन्छ। अनि थाइरोइडको रोग छ कि छैन, एउटा त्यो सिम्पल जाँचले मात्रै थाहा हुन्छ। T3, T4 पनि गर्नुपर्छ भन्ने छैन। एनी स्पेसल डायट रेजिमिन? थाइरोइडको पेसेन्टले अब कुन खालको थाइरोइड हो होइन, अब थाइरोइडको कम उत्पादन हुने थाइरोइड हो भने चाहिँ अहिलेको समयमा चाहिँ थाइरोइडको औषधि मात्रै खाए पुग्छ। बन्दगोभी त्यो मासुहरू, भटमासहरू नखाने, त्यस्तो चाहिँ गाजरहरू नखाने, त्यस्तो गर्नु पर्दैन। अहिले चाहिँ हाम्रो आयोडिन चाहिँ पर्याप्त छ। अनि सी फुडहरूमा चाहिँ अलिक धेरै आयोडिन हुन्छ, त्यो खाएको राम्रो हो। ट्रिटमेन्ट अप्सन्स भनेको त्यही औषधि हो। बेबीमा चाहिँ हाइपोथाइरोइड हुने सम्भावना हुन्छ। इफ प्रेग्नेन्सीमा कन्ट्रोल छैन भने जन्मिन बित्तिकै अथवा जन्मिसकेपछि चाहिँ मिडल एजतिर। टिकाजीले सोध्नु भएको छ, डज प्रेग्नेन्ट ह्याभ डिस्टिङ्क्ट फिचर अफ थाइरोइडिजम? त्यस्तो छैन। प्रेग्नेन्सीमा थाइरोइडको सिम्टम र अरू बेला थाइरोइडको सिम्टम एउटै नै हो। तर प्रेग्नेन्सी चाहिँ यत्तिकै पनि मान्छेहरूलाई चाहिँ अलिक आलस्य लाग्ने, अलिक एङ्जाइटी, अलिक डिप्रेसन हुने टाइम नै हुन्छ। त्यही भएर अलिक कन्फ्युजिङ चाहिँ हुनसक्छ। डज थाइरोइड अफेक्ट वेट? हो, थाइरोइडले चाहिँ साँच्चीकै वेट बढ्ने र घट्ने हुन्छ। थाइरोइड हर्मोनको उत्पादन कम भइरहेछ भने चाहिँ वेट धेरै बढ्छ। अनि एक्कासी वेट बढ्यो, एकदम आलस्य लाग्यो भने चाहिँ एउटा सङ्केत पनि हो थाइरोइड भयो भनेर। अर्को भनेको चाहिँ थाइरोइडको हर्मोन बढी उत्पादन भइरहेछ भने झट्ट वेट घट्ने, एकदम छिटो छिटो मान्छेहरू दुब्लाउने, त्यस्तो पनि हुन्छ। अदितिजीले सोध्नु, इज रेडियो आयोडिन थेरेपी नेसेसरी फर पेसेन्ट विथ ग्रेव्स डिजिज प्रायर टु कन्सिभिङ? हाउ इफेक्टिभ इज इट? हु आर द सुटेबल क्यान्डिडेट्स? रेडियो आयोडिन थेरेपी चाहिँ वान मोडालिटी अफ ट्रिटमेन्ट चाहिँ हो ग्रेव्स डिजिजको लागि। अब प्रेग्नेन्सीको बेलामा चाहिँ गर्न मिल्दैन हामीले रेडियो आयोडिन। त्यही भएर बच्चा पाउनुभन्दा अगाडि नै त्यस्तो खालको ट्रिटमेन्ट गर्नु छ भने कसैलाई ग्रेव्स डिजिज भनेको के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ थाइरोइड ग्रन्थिबाट चाहिँ चाहिने भन्दा धेरै उत्पादन हुन्छ। यो अटो इम्युन कारण नै हो। हाम्रो जिउले चाहिँ आफै नै थाइरोइड ग्ल्यान्डलाई बिगार्दै हुन्छ अनि धेरै उत्पादन गराइरहेको हुन्छ। अनि यसको चाहिँ थेरेपी चाहिँ अगाडि नै गरेको राम्रो प्रेग्नेन्सी भन्दा, किनभने प्रेग्नेन्सीको बेलामा चाहिँ हामीले ट्रिट गर्न मिल्दैन। अनि प्रेग्नेन्सी प्लान गरिराख्नु भएको छ भने गरे हुन्छ। नर्मल डेलिभरी हुनसक्छ कि सक्दैन? नर्मल डेलिभरी डेफिनेटली हुनसक्छ। सिजारियन चाहिँदै चाहिँदैन। यसमा चाहिँ थाइरोइड मात्रै एउटा कारण हो भने चाहिँ। ज्योति दिदीले सोध्नु भएको छ, म 25 मिलिग्रामको थाइरोइड मेडिसिन युज गर्छु,
मिन्स प्रब्लम वेट नि बढेको छ, बेबी भएको छैन, के गर्ने होला? हजुर चाहिँ एकचोटि हाम्रो क्लिनिकमा चाहिँ सम्पर्क गर्नु। यो ठुलो समस्या होइन। हजुरको थाइरोइडको मेबी औषधि मिलेको छैन कि त अरू पनि कुनै समस्या हुनसक्छ। हामी यता एकचोटि इभ्यालुएट गरेर अनि कुरा गरौँला। डज डिलिभर्ड बेबी सफर फ्रम हाइपरथाइरोइडिजम? बेबी मे सफर फ्रम हाइपोथाइरोइडिजम। द्याट्स वाइ अहिले चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ बच्चाको पनि स्क्रिनिङ गरिन्छ। इन हाउ मेनी डेज टेस्ट अफ थाइरोइड इज इसेन्सियल? थाइरोइडको जाँच चाहिँ हजुरले प्रेग्नेन्सी प्लान गर्नु भएको छैन भने चाहिँ वर्षमा गराउनु पर्यो। अनि नभए चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ प्रेग्नेन्ट हुनुभन्दा अगाडि एकचोटि भइसकेपछि अनि महिनामा चाहिँ गराइराख्नु पर्यो। थाइरोइडको जाँच चाहिँ खाली पेटमै दिनुपर्छ भन्ने चाहिँ हुँदैन, तर खाली पेटमा दिएको चाहिँ अझै राम्रो। डज इट ओन्ली ह्यापन टु प्रेग्नेन्ट वुमेन? सुप्रियाजीले सोध्नु भएको। त्यस्तो होइन, प्रेग्नेन्सीमा मात्रै हुन्छ भन्ने छैन। तर प्रेग्नेन्सीको बेलामा चाहिँ यो एउटा कन्सर्नको इस्यु हुन्छ, किनभने एउटा थाइरोइडले मात्रै बच्चा भइरहेको छैन भने चाहिँ त्यसको सप्लिमेन्टेसनले मात्रै चाहिँ फेरि ठिक पनि हुन्छ। यो जुन बेला पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ। धेरै जसो 30 वर्षपछि चाहिँ देखा पर्छ। धेरै जसो क्वेसन चाहिँ मैले आन्सर गरेँ। एउटा चाहिँ सूचनाजीले चाहिँ म्याम पिसिओएसमा कन्सिभ हुन्छ कि हुँदैन, यसमा कतिको चान्स हुन्छ कन्सिभ हुन? यो चाहिँ हाम्रो टपिकभन्दा बाहिरको क्वेसन भयो। तर पिसिओएसमा पनि सूचना चाहिँ कन्सिभ चाहिँ हुन्छ। यसमा चाहिँ कन्सिभ हुने चान्स एकदम राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन। हाम्रो रिजल्ट पनि पिसिओएस पेसेन्टहरूमा चाहिँ एकदम धेरै राम्रो छ। पिसिओएस पनि एउटा सामान्य रोग हो जसमा चाहिँ अन्डाशयबाट चाहिँ अन्डा हरेक महिना एउटा अन्डा विकसित भएर निस्किन सकेको छैन। हजुरको जिउमा चाहिँ फिमेल भन्दा चाहिँ मेल हर्मोनहरू बढी भएको कारणले अनि इन्सुलिनको समस्या भएर यस्तो भइरहेको हो। यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ र बच्चा पनि हुनसक्छ। यसमा पनि आइभीएफ आइयुआई ठुलो ट्रिटमेन्ट चाहिँदैन, नर्मलबाट नै कन्सिभ हुन्छ। हजुर एकचोटि क्लिनिकमा चाहिँ सम्पर्क गर्नु होला। अब आजको लागि चाहिँ यति नै हो। यो डिस्कसनबाट चाहिँ जनचेतना चाहिँ बढाउने प्रयास गर्दै थिएँ। अनि अब हजुरहरूलाई के सोध्नु छ अथवा आफूलाई थाइरोइडको समस्या छ जस्तो लाग्छ, कुनै लक्षण छ जस्तो लाग्छ, बच्चा ट्राई गर्दै हुनुहुन्छ तर बच्चा भइरहेको छैन, अथवा पटक अबोर्सन भइरहेको छैन, अबोर्सन भइरहेछ, सम्पर्क गर्न मन लाग्दैन, त्यस्तो कुराहरूमा अहिले इन्ट्रेस्ट लागेको छैन भने चाहिँ हजुरलाई थाइरोइडको समस्या हुनसक्छ। हजुर एकचोटि मलाई चाहिँ वाट्सएपले आइभीएफ सेन्टरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। धन्यवाद।